बाह्र विषय जो सिन्धुपाल्चोक जिल्ला अन्तर्गत पर्छ त्यहाँबाट बत्तिस किलोमिटर पार गरिसकेपछि दोलखाको ठेङसाङ डाँडा पर्छ त्यो पाँच सय मिटरको हाइटमा अवस्थित छ त्यहाँ विभिन्न जातका गुराँसहरू फुल्ने त्यहाँ ताल बनाउने पनि त्यहाँ योजना रहेको छ र त्यो सँगसँगै त्यहाँ बिगु गुम्बा छ ऐतिहासिक बिगु गुम्बा देवढुङ्गा छ चिलिङखाको चेन्चुक गुम्बा छ लादुको ताल छ त्यसै गरी त्यो बाटो अपर तामाको सी लामा बगरसम्म जान्छ त्यहाँबाट त्यहाँ मात्रै सीमित हुँदैन यो चिनको सुशासित क्षेत्र तिब्बतको फलाकसम्म पुग्छ र मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि त्यहाँबाट नाका खोल्ने कुरा पनि प्रस्तावित छ त्यो बाटो छिटो सम्पन्न गर्नको निम्ति सरकारले यही बजेटमा रकमको व्यवस्था गरोस् भन्ने म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद